रासुपाले भन्यो श्रवीमाथिको कारबाही पार्टीको प्रभाव दबाउने षड्यन्त्र, हवाई भाडा नियन्त्रणका लागि 5 बुँदे सहमति, टिबिए खारेज। प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा लिएर आन्दोलन गर्छौ प्रचण्ड। प्रधानमन्त्रीको चीन भ्रमण विगतकै समझदारी कार्यान्वयनमा केन्द्रित हुने, मानव तस्करीमा संलग्न प्रकरणका दोषीलाई कारबाही गर्न गगन थापाको माग। भ्रष्टाचारले देश पीडित भइसक्यो डाक्टर कोइराला। उद्घाटनको 2.5 वर्षपछि 4 एयरलाइन्सको अन्तर्राष्ट्रिय उडान। सीआईबीले भन्यो बैंकको कर्मचारी हुँ भन्दै विवरण माग्ने व्यक्तिबाट सचेत रहनुहोस्। देउसी भैलोबाट जम्मा भएको 1 लाख रुपियाँ क्यान्सर पीडितलाई सहयोग। निजी स्वार्थलाई हटाउने हो भने कम्युनिस्ट पार्टी एकताबद्ध हुन समय लाग्दैन। र अन्तिम समाचार रहनेछ, काठमाडौँबाट जुवा खेलिरहेका 11 जना पक्राउ। दर्शकवृन्द नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ पुछार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि 1 लाइक अवश्य गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछानेलाई पक्राउ गरेर हिरासतमा राख्नु रासुपाको प्रभाव र जनसमर्थन दबाउने षड्यन्त्र भएको निष्कर्ष निकालेको छ। शनिबार बसेको पार्टीको केन्द्रीय समिति बैठकले लामिछाने विरुद्धको कारबाही राजनीतिक प्रतिशोधको निकृष्ट काम भएको ठहर गरेको छ। यो कारबाही सत्तारूढ राजनीतिक दलहरूले रासुपाको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र हो भन्ने हाम्रो ठम्मै छ। बैठकपछि पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्तिमा भनेका छन्, संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449 मा गोर्खा मिडिया प्रणालीमा सहकारीको रकम लैजाने प्रक्रियामा लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागजात प्रमाण नभेटिएको तथ्य उल्लेख भएको रासुपाले जिकिर गरेको छ। तर वर्तमान सत्ता गठबन्धनले रासुपालाई राजनीतिक रूपमा निषेध गर्न सभापति लामिछानेलाई पक्राउ गरेको कार्यवाहक प्रवक्ता झाले बताए। सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा अनुसन्धानका लागि 2 कार्तिकमा पक्राउ परेका लामिछाने हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनी विरुद्ध प्रहरीले सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गरिरहेको छ। कुनै बेला आफै राजनैतिक स्वतन्त्रताका लागि सङ्घर्ष गरेका दलहरू आज नवीन विचार र आवाजलाई दबाउन उद्यत रहेको भन्दै रासुपाले सरकारको यो कदम विरुद्ध दोस्रो चरणको संयुक्त आन्दोलन गर्ने निर्णय गरेको छ। रासुपाले राज्य सत्ताको स्वेच्छाचारी अधिनायकवादी प्रवृत्ति विरुद्ध साथै साझा राष्ट्रिय मुद्दाहरूमा केन्द्रित रही सञ्चालन गर्न गइरहेको दोस्रो चरणको संयुक्त सशक्त आन्दोलनमा साथ दिन सम्पूर्ण न्यायप्रेमी आम नेपाली जनतामा हार्दिक आह्वान गर्ने रासुपाको निर्णयमा भनिएको छ। रासुपाले 1 महिनाभित्र पार्टीका सम्बन्धित पालिका संरचनाहरूले आफ्नो क्षेत्रमा सहकारी नियमन अवस्था यकिन गरी कार्ययोजना बनाएर पीडितको बचत रकम फिर्ता गराउन दबावमूलक कार्यक्रमको अगुवाई गर्ने निर्णय पनि गरेको छ। त्यस्तै 16 मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनलाई जनजीविकाका समस्या, राजनीतिक प्रतिशोध, बेतिथि र संगठित भ्रष्टाचारका विरुद्ध सर्वसाधारणमा जागृत फैलाउने अभियानका रूपमा लिने पनि निर्णय गरेको कार्यवाहक प्रवक्ता झाले जानकारी दिए। वायु सेवा कम्पनीहरूले ट्राभल एजेन्सीहरूलाई पछि टिकट बिक्री गर्ने गरी एकमुष्ट रूपमा टिकट बिक्रीको अधिकार हस्तान्तरण गर्ने व्यवस्था टिबिए खारेज हुने भएको छ। त्रिभुवन विमानस्थल ट्याक्सी वे मर्मतका लागि दैनिक 10 घण्टा बन्द रहेको बेलामा भइरहेको टिकटको मूल्य वृद्धि नियन्त्रण गर्ने उपाय स्वरूप उड्डयन क्षेत्रको सरकारवालाको बैठक टिबिए खारेज गर्ने निर्णय गरेको हो। नागरिक प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौला, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रतिनिधि र स्वदेशी तथा विदेशी वायु सेवा कम्पनीका सञ्चालक सहभागी बैठकले गरेको यो निर्णय अब सबै वायु सेवा कम्पनीहरूले पालना गर्नुपर्नेछ। बैठकले हवाई भाडा नियन्त्रणसँग सम्बन्धित विभिन्न 5 निर्णय गरेको छ, जस अनुसार सबै वायु सेवा सञ्चालकले द्विपक्षीय हवाई सेवा सम्झौताको प्राइसिङ शीर्षकमा उल्लेख भए अनुसार उपभोक्तालाई मर्का पर्ने गरी अनुचित हवाई भाडा असुल गर्न नहुने प्रावधानको पालना गर्नुपर्नेछ। ट्राभल एजेन्सीहरूसँग टिकट बिक्रीको सम्झौता गर्दा निश्चित संख्या मात्र बिक्री गर्न सकिने र तोकिएको परिधिमा रहेर मात्र सेवा शुल्क लिने व्यवस्था मिलाउने जिम्मेवारी वायु सेवा सञ्चालकको हुने जनाइएको छ। त्यस्तै सबै वायु सेवा सञ्चालकहरूले उडान वृत्त बमोजिमको हवाई भाडा सूची तोक्ने तथा सार्वजनिक गर्नुपर्ने निर्णय भएको प्राधिकरणले जनाएको छ। 23 कार्तिकदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सीवे निर्माण सुरु भएको छ। उडान समय कटौती भएपछि एयरलाइन्सहरूले महँगो हवाई भाडा लिएको गुनासो आइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा बोकेर आन्दोलन सुरु गर्ने भएका छन्। शनिबार मकवानपुर आएका प्रचण्डले अब मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरेर मात्रै राजनीतिबाट विश्राम लिने उनले दाबी गरे। मकवानपुरको थाहा नगरपालिकामा शनिबार यङ कम्युनिस्ट लीग वाइसिएलको नगर अधिवेशनलाई सम्बोधन गर्दै प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थाबाट 5 वर्षको स्थायी सरकार नबनेसम्म मुलुकमा बेतिथि र भ्रष्टाचारको अन्त्य नहुने बताए। मेचीदेखि महाकालीसम्म माओवादी र प्रचण्ड
प्रचण्डमाथि नागरिकमा ठूलो भरोसा देखिएको भन्दै उनले मुलुकले नयाँ विकल्प खोजिरहेको आफूलाई महसुस भएको बताए। नयाँ जिम्मेवारी बोध, नयाँ आन्दोलन र नयाँ क्रान्तिको नेतृत्व लिनुपर्छ भन्ने लागेको छ। व्यतीति भ्रष्टाचार विरुद्ध नयाँ आन्दोलन र अभियान चलाउन पर्ने भएको छ। प्रचण्डले भने प्रचण्ड थाकेको छैन, थाक्दैन पनि। कांग्रेस र एमालेसँगको लामो संगतले माओवादी बिग्रिएको भन्दै उनले अब नागरिकसँग माफी मागेर अघि बढ्ने बताए। पूर्व प्रधानमन्त्री प्रचण्डले कांग्रेस र एमालेप्रति जनताको आक्रोश र असन्तुष्टि दिनदिनै बढिरहेको जिकिर गरे। विपदका बेलामा पीडितको घर दैलोमा पुग्दा सरकार कहाँ छ थाहा छैन भन्दै आफूलाई भरोसा गरेको उनले दाबी गरे। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा विगतका समझदारी कार्यान्वयनमा जोड दिने बताएका छन्। शनिबार बसेको पार्टीको सचिवालय बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा पत्रकारहरूसँग कुरा गर्दै उनले भ्रमण छोटो हुने बताएका हुन्। डिसेम्बर पहिलो साता हुन्छ भ्रमण, एकदम छोटो हुन्छ। यसचोटि द्विपक्षीय भेटवार्ता र वार्ता सकेर उहाँ फर्किनुहुन्छ। उनले भने मूलत विगतमा चीनिया राष्ट्रपति नेपाल आउँदा भएका उच्चस्तरीय समझदारी र नेपालका राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यू चीन भ्रमण गर्दा भएका समझदारी कार्यान्वयनमा हाम्रो जोड हुनेछ। त्यस अलावा स्वाभाविक रूपमा द्विपक्षीय हितका विषयमा कुराकानी हुनेछ। प्रधानमन्त्रीको चीन भ्रमणमा नेपालको अधिकतम हित हुने गरी समझदारीहरू हुने उनले बताए। उपमहासचिव ग्यावालीले कांग्रेस एमाले सम्मिलित संयन्त्र प्रधानमन्त्रीको चीन भ्रमणका लागि नबनेको बताए। दुई दलबीच संवाद सहकार्य निर्माण गर्ने उद्देश्यले संयन्त्र बनेको हो, त्यही भ्रमणका लागि बनाइएको षड्यन्त्र होइन उनले भने। शनिबार बसेको सचिवालय बैठकले बदलिँदो विश्व राजनीतिको बहावलाई विचार गर्दै दुवै छिमेकीसँग असल सन्तुलित र राष्ट्रिय हितमा आधारित परराष्ट्र सम्बन्धलाई अगाडि बढाउन सुझाव दिएको छ। त्यस्तै प्रधानमन्त्रीको चीन भ्रमण राष्ट्रिय हितमा रूपान्तरित गर्न सरकारलाई सफलता प्राप्त होस् भन्ने शुभेच्छा पनि पाएको उपमहासचिव ग्यावालीले बताए। मानव तस्करीमा संलग्न प्रकरणका दोषीलाई कारबाही गर्न गगन थापाले माग गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जनप्रतिनिधि मानव तस्करीमा संलग्न रहेको प्रकरणका दोषीलाई कारबाही गर्न माग गरेका हुन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले कानून विपरीत कार्य गर्ने सबैजना कानूनी प्रक्रिया अनुसार अनुसन्धानको दायरामा आउनुपर्ने बताउँदै छानबिन गरी कारबाही गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, सहकारी प्रकरण होस् कि जनप्रतिनिधि मानव तस्करीमा संलग्न रहेको प्रकरण होस्, यस्ता प्रकरणमा संलग्न सत्ताको नजिकको होस् कि टाढाको होस्, नयाँ होस् कि पुरानो होस्, भिडको होस् कि टाकुराको होस्, एक्लो होस् कि शक्तिशाली होस्, कानून सबैका लागि बराबर हुनुपर्छ। गल्ती गर्नेले सजाय भोग्नुपर्छ। सबै कानूनी दायरामा आउनुपर्छ र सबैले आफ्नो भागको कानूनी दायित्व बोक्नुपर्छ। उनले कुनै पनि व्यक्तिलाई राज्यले छनौट गर्ने तरिकाले हेर्न नहुने बताउँदै विचार आबद्धता वा पृष्ठभूमिको आधारमा हुने छनौटको विषय नभई विधिको विषय भएको बताएका छन्। उनले भनेका छन्, म यो मान्यतामा अटल विश्वास गर्छु। त्यसैले बन्द कोठाको बैठकमा होस् कि सार्वजनिक स्थानमा होस्, पार्टी सरकारमा हुँदा होस् कि प्रतिपक्षमा हुँदा होस्, मेरो यो मान्यता वा विश्वास बदलिँदैन। कांग्रेस नेता डाक्टर शेखर कोइरालाले भ्रष्टाचारबाट देश पीडित भइसकेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने भनी अभिव्यक्ति दिए पनि वास्तवमा अवस्था के छ भन्ने कुरा सबैलाई जानकारी रहेको कोइरालाको भनाइ छ। उदयपुरमा शनिबार आयोजित पार्टीको कार्यक्रममा कोइरालाले देशको अवस्थाले चिन्तित बनाएको बताए। भ्रष्टाचार र सुशासनले हामीहरू पीडित छौं, तपाईहरू सबै पीडित हुनुहुन्छ, देश पीडित भइसक्यो, कोइरालाले भने। भ्रष्टाचारका विषयमा पटक पटक प्रधानमन्त्रीजीले भनिरहनु भएको छ, म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न, तर कस्तो अवस्था छ भन्ने कुरा भनिरहनु पर्ने आवश्यकता छैन। देशको जुन अवस्था छ त्यो अवस्थाले भोलिको दिन कसरी जान्छ भन्ने कुरा अत्यन्त गम्भीर विषय बन्नेको बताएका छन्। चिन्ता लाग्छ, कतै देश असफलतातिर त जाँदैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा कांग्रेस सहितको सरकार गठनको आधार 7 बुँदे अनुसार काम नभएको पनि डाक्टर कोइरालाको भनाइ थियो। प्रधानमन्त्रीजीले नै 7 बुँदे बारे संसदमा आफ्ना विचारहरू राखिसक्नु भएको छ। त्यसमा संविधान सुधारका कुराहरू पनि छन् भन्नुभएको छ उहाँले। तर अहिलेको 100 दिनमा संविधान सुधारका कुनै पनि कुराहरू अगाडि बढ्न सकेका छैनन् उनले भने। एमाले र कांग्रेसले सहकार्य गरेर अगाडि बढ्नुको विकल्प नभए पनि सरकारका गलत कामको आलोचना र खबरदारी गर्नुपर्ने कोइरालाको भनाइ थियो। उनले जनतालाई पनि सरकारलाई खबरदारी गर्न र गलत गरेमा सच्याउँदै जाने बनाउन आह्वान गरेका छन्। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्स सहित 4 वटा विमान कम्पनीले अन्तर्राष्ट्रिय उडान सुरु गरेपछि रूपन्देहीका पर्यटन व्यवसायमा आशा पलाएको छ। विमानस्थल उद्घाटन भएको 2.5 वर्षपछि नेपाल एयरलाइन्स, थाई एयर एसिया, जजिरा र फ्लाइ दुबईले उडान गर्ने निश्चित भएपछि व्यवसायमा आशा पलाए पनि विगत दोहोरिने आशंकाले ढुक्क बन छैनन्। रूपन्देहीमा भिजा सेन्टर, मेडिकल, श्रम कार्यालय, नेपालीका लागि ई भिजा र उडानको डाइरेक्ट कनेक्टिभिटी नभएका कारण विगतमा जजिरा र हिमालयन एयरलाइन्सले उडान बन्द गरेकाले विमानस्थलमा आवश्यक सरकारी कार्यालय तत्काल सञ्चालनमा ल्याउन व्यवसायीले माग गरेका छन्। 2079 जेठ 2 गते उद्घाटन भएको विमानस्थलबाट जजिरा एयरलाइन्सले सोही दिन उडान गरे पनि विभिन्न कारण देखाउँदै पुस 6 देखि उडान रोकेको थियो। हिमालयन एयरलाइन्सले पनि केही उडान बन्द गरेको थियो। उडान नभएपछि व्यवसायीहरू आन्दोलित भएका थिए। विमानस्थल उद्घाटन भएको 2.5 वर्षपछि नेपाल एयरलाइन्स, थाई एयर एसिया, जजिरा र फ्लाइ दुबईले उडान गर्ने निश्चित भएको छ। थाई एयर एसियाले कार्तिक 15 गते परीक्षण उडान र कार्तिक 23 गते हिजो व्यावसायिक उडान गरेको छ। यो कम्पनीले अब साताको 2 उडान नियमित गर्ने विमानस्थलका प्रवक्ता
विनोद कुमार राउत बताउँछन्। शनिबार बिहान 7:30 बजे कुवेतबाट जजिरा एयरवेजको जहाज अवतरण भई 8:30 बजे फर्केको छ। जजिराले साताको दिन भैरवाबाट उडान गर्नेछ। शनिबार दिउँसो 12 बजे फ्लाइ दुबईको जहाज आउनेछ। फ्लाइ दुबईले हप्तामा 7 उडान गर्नेछ। नेपाल एयरलाइन्सले पनि शनिबार हवाई उडान गर्नेछ। नेपाल एयरलाइन्सको नियमित उडान तालिका अझै निश्चित नभएको विमानस्थलले जनाएको छ। 35 अर्ब 66 करोड लगानी भएको विमानस्थलबाट उद्घाटन भएको 2.5 वर्षमा नियमित अन्तर्राष्ट्रिय उडान हुन नसक्दा व्यवसायीहरू निराश थिए। अन्तर्राष्ट्रिय उडानहरू नियमित र पर्याप्त नहुँदा विमानस्थल लक्षित गरी होटल र पर्यटन क्षेत्रमा निजी क्षेत्रले गरेको करिब 80 अर्ब रुपियाँ लगानीका व्यवसायी जोखिम र संकटमा परेको व्यवसायीको गुनासो छ। अहिले 4वटा विमान कम्पनीले उडान सुरु गर्नु सकारात्मक भएको बताउँदै यसलाई नियमित र पर्याप्त संख्यामा हुनुपर्ने माग राखिरहेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले बैंकको कर्मचारी हुँ खाता नवीकरण गर्नुपर्नेछ भनी फोन मार्फत विवरण मागेर ठगी गर्ने गिरोहको शिकार हुनबाट जोगिन सर्वसाधारणलाई अपील गरेको छ। पछिल्ला दिनहरूमा यस्तो गतिविधि गरी नक्कली खाता खोलेर आर्थिक अपराध गर्ने, ठगी गर्ने जस्ता क्रियाकलापहरू बढिरहेको भन्दै CIB ले त्यस्ता ठगहरूबाट सजग रहन आग्रह गरेको हो। CIB का प्रवक्ता प्रहरी उपरीक्षक गोविन्द्र बुकटीले पहिले बढ्दो प्रविधिको प्रयोगसँगै सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, टिकटक, मेल, व्हाट्सएप, भाइबर, इमेल लगायतको माध्यमबाट चिट्ठा परेको उपहार आएको, पार्सल आएको जस्ता प्रलोभन देखाएर बैंक तथा वित्तीय संस्थाको अनलाइन पेमेन्ट गेटवे मार्फत रकम ठगी गर्ने गरेकोमा अहिले भने ह्याकरले बैंकका कर्मचारी बनेर ठगीका गतिविधि गर्न थालेको बताएका छन्। उनले त्यस्ता ठगहरूबाट सजग रहन अपील गर्दै भने हामीले सार्वजनिक सूचना नै जारी गरेर यस्तो गतिविधि हुने बित्तिकै CIB मा खबर गर्न भनेका छौं। यसरी फोन गर्ने व्यक्तिबारे समयमै जानकारी आयो भने आर्थिक अपराध रोक्न सकिन्छ। CIB ले विभिन्न बैंक तथा वित्तीय संस्थाको कर्मचारी हुँ तपाईको खाता नवीकरण गर्नुपर्नेछ भन्ने व्यक्तिगत विवरण जस्तै एकाउन्ट नम्बर, जन्म मिति, OTP कोड, ठेगाना लगायत गोप्य विवरण माग गर्ने र खातावालले पनि विश्वासमा परि आफ्नो विवरण उपलब्ध गराउँदा ह्याकरहरूले नक्कली नागरिकता वा चोरीको कागजातबाट सिम कार्डहरू लिने तथा बैंकमा समेत खाता खोली विभिन्न खातावालाहरूको खाताबाट पैसा ट्रान्सफर गरी विभिन्न माध्यमबाट निकाली अनलाइन ठगी गर्ने गरेको उजुरीहरू पनि केही दिनदेखि प्राप्त भइरहेको जानकारी गराएको छ। CIB ले जारी गरेको सार्वजनिक सूचनामा भनिएको छ, यस्ता गतिविधि बढ्न थालेकोले त्यस्ता शंकास्पद अपरिचित नम्बरबाट फोन आएमा आफ्नो व्यक्तिगत विवरण नदिई सो बैंक वा वित्तीय संस्था र नजिकको प्रहरी कार्यालयमा जानकारी दिन अनुरोध गरिएको छ। साथै यस्ता अनलाइन ठगी, बैंकिङ ठगी कसुरबाट बस्न सर्वसाधारणको जानकारीका लागि सार्वजनिक सूचना जारी गरिएको छ। यस्ता बैंकहरूले भने कर्मचारीहरूले ग्राहकबाट कहिल्यै पनि व्यक्तिगत विवरण नमागिने स्पष्ट पार्दै आएको छ। प्रवृत्तिको विकाससँगै फरक खालका आर्थिक अपराधका घटना बढ्न थालेको र अन्तर्देशीय आर्थिक अपराधहरू भइरहेकाले चुनौती थपिँदै रहेको नेपाल प्रहरीको निष्कर्ष छ। त्यही कारण नेपाल प्रहरीले आर्थिक अपराध नियन्त्रण तथा अनुसन्धान ब्युरो स्थापनाको पहल गरिरहेको प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले बताए। प्रहरी प्रधान कार्यालयले उक्त ब्युरोका लागि अवधारणा पत्र तयार गरी गृह मन्त्रालयमा समेत पेश गरिसकेको छ। देउसी भैलो खेलेर संकलन गरिएको रकम क्यान्सर पीडित बिरामीलाई उपचार गर्न सहयोग गरिएको छ। घोराई उपमहानगरपालिका 10 को प्रकृति लोक सांस्कृतिक क्लबले तिहारका अवसरमा भैलो खेलेर संकलन गरेको 1 लाख क्यान्सर पीडित गौमती थापाको उपचारका लागि सहयोग गरेको हो। घोराई 10 नारायणपुरकी थापा स्तन क्यान्सर रोगका कारण BP कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा उपचाररत छन्। बिरामीको उपचारमा सहयोग पुगोस् भनेर भैलोबाट संकलन गरिएको रकम सहयोग गरिएको सो क्लबका अध्यक्ष आशिष पुनले बताए। भैलोबाट संकलित रकम प्रत्येक वर्ष सामाजिक कार्यमा लगाउने उनको भनाइ छ। गत वर्ष भैलोबाट संकलन गरिएको 1 लाख बराबरका सामग्री क्लबले घोराई 10 मा रहेको शिवाघर वडा नम्बर 16 मा रहेको वृद्धाश्रम र तुलसीपुरमा रहेको मानव सेवाघरलाई सहयोग गरेको थियो। क्लबले बिरामी थापाको उपचारका लागि सहयोग गरिदिन सबैसँग आग्रह गरेको छ। उपचारको लागि रु 43 लाख लाग्ने बताइएको छ। कमजोर आर्थिक अवस्थाका कारण थापाको उपचारमा समस्या भइरहेको क्लबका अध्यक्ष पुनले जानकारी दिए। जनताको सर्वोत्तम हितलाई केन्द्रमा राखेर लेनिनले अगाडि सारेको विचारलाई नेपाली विशेषता अनुसार विकास गर्नुपर्ने वामपन्थी नेताहरूले जोड दिएका छन्। लेनिन स्मृति शतवार्षिकी मूल आयोजक समितिले शनिबार आयोजना गरेको अक्टोबर क्रान्ति र लेनिन विश्व विचार गोष्ठीमा नेताहरूले कम्युनिस्ट आन्दोलनका शीर्ष नेता VI लेनिनले अगाडि सारेको विचारलाई नेपाली विशेषतामा थप परिष्कृत र समृद्ध बनाउनु पर्नेमा जोड दिएका छन्। नेपालका अधिकांश कम्युनिस्ट पार्टीले लेनिनवादी संगठनात्मक सिद्धान्त अपनाएको भए पनि कमजोरी स्वीकार गरेर त्यस अनुसार विकास गर्न नसकेको नेताहरूको धारणा थियो। जताततै कम्युनिस्ट पार्टी भए पनि उनीहरू एकता हुन नसकेको, वैचारिक, राजनीतिक एवं संगठनात्मक विषयमा समान धारणा हुन नसकेको तथा व्यक्ति केन्द्रित प्रवृत्तिका कारण वामपन्थी आन्दोलन समृद्ध बन्न नसकेको उनीहरूको भनाइ थियो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालले नेताको निजी स्वार्थलाई हटाउने भने कम्युनिस्ट पार्टी एकताबद्ध हुन एकाध दिनभन्दा बढी समय नलाग्ने बताए। पार्टी अनुसार नै लेनिनलाई हेर्ने दृष्टिकोण रहेको र त्यसमा एकरूपता कायम हुन नसकेको तथा व्यक्तिगत स्वार्थका लागि विचारमा भ्रष्टीकरण हुन पुगेको उनको भनाइ छ।
महासचिव भुसालले भने यतिबेला हामीले खास अर्थमा लेनिनवादलाई अंगीकार गर्ने हो भने घुस नखाने पार्टी बनाउनुपर्छ। त्यसो मात्र गरियो भने पनि क्रान्ति आफै अगाडि बढ्छ। लेनिनवादको नाम जप्दै कम्युनिस्ट पार्टीका नेताले नै मानव तस्करी गरिरहेकामा उनले रोष प्रकट गरे। नेकपा माओवादी केन्द्रका युवा नेता लेखनाथ नेउपानेले नेपाली विशेषतामा आधारित भएर लेनिनले अगाडि सारेको विचारलाई थप समृद्ध बनाउनु पर्ने बताए। उनले क्रान्तिकारी पार्टी निर्माणका लागि विचार नै प्रमुख शर्त भएको धारणा राखे। नेकपा क्रान्तिकारी माओवादीका नेता जगदीश चन्द्र भण्डारीले देशमा कम्युनिस्ट नै कम्युनिस्ट भए पनि क्रान्तिकारी कम्युनिस्ट पार्टीको अभाव रहेको बताएका छन्। आजका लागि अन्तिम समाचार छ। काठमाडौँबाट जुवा खेलेको आरोपमा प्रहरीले 11 जनालाई पक्राउ गरेको छ। गोकर्णेश्वर नगरपालिका 7 दक्षिण डोका बस्ने 36 वर्षीय दीपक लामिछानेको घरबाट 11 जनालाई प्रहरीले पक्राउ गरेको हो। जुवातास खेलिरहेको अवस्थामा लामिछाने समेत 11 जनालाई शनिबार बिहान प्रहरीले पक्राउ गरेको हो। प्रहरी विरुद्ध बौद्धबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 3,23,000 रुपियाँ, 16 वटा कोडा र 3 बुक सतास सहित पक्राउ गरेको हो। प्रहरीले यसको अनुसन्धान जारी गरिरहेको बताएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरू प्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौं हामीले भने तपाई हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्यूज अपडेटका साथ फेरि आउने नै छौं। त्यतिन्जेलसम्मको लागि तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।